यस कथा सुनाउने रेडियो च्यानलमा नेपाल लगायत अन्य देशहरूमा प्रख्यात लोककथाहरू सुनाइन्छ। यदि तपाईँलाई हाम्रो सामग्री मन परेमा यस च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई समेत अलमा राख्नुहोला, ताकि यस च्यानलमा अपलोड गरिएका सम्पूर्ण लोककथाहरू तपाईँ सामु सबैभन्दा पहिला पुगोस्। आजको यस भागमा तपाईँहरूलाई नेपालको लिम्बू किराँत जातिको प्रख्यात नाच धान नाच कसरी प्रचलनमा आयो भन्ने बारे प्रचलित लोककथा सुनाउन गइरहेका छौँ। प्राचीन कालमा लिम्बू किराँतीहरू जङ्गलमा फलफुल तथा कन्दमूल खोजेर पशुपन्छीको शिकार गरेर आफ्नो जीविका चलाउने गर्दथे। खेतीपाती गर्न नजानेको हुनाले उनीहरूलाई अन्नको बारेमा केही थाहा थिएन। सधैँ जङ्गलमा फलफुल तथा कन्दमूल खोज्न जानुपर्ने र शिकार गरेर आफ्नो जीविका गर्नुपर्ने भएकोले उनीहरूलाई ठुलो दुःख थियो। उनीहरूको यो दुःख देखेर एक दिन फेल्लेर फेम्पुना चराले उनीहरूलाई भन्यो, तिमीहरूसँग अखण्ड साहस बल बुद्धि र काम गर्ने क्षमता छ, म तिमीहरूलाई खेतीपाती गर्ने उपाय सिकाइदिन्छु, त्यसैले खेतीपाती गर र अन्न जम्मा गरेर आफ्नो जीवन सुखी बनाऊ, म तिमीहरूलाई बिउ ल्याइदिन्छु, त्यसलाई तिमीहरू छर्नु उमार्नु हुर्काउनु र खानु। लिम्बू किराँतीहरूले फेल्लेर फेम्पुना चराको कुरालाई मन्जुर गरे, तर त्यस चराले एउटा शर्त राख्दै भन्यो, म तिमीहरूलाई अन्नको बिउ त ल्याइदिन्छु, तर तिमीहरूले मेरो एउटा शर्त मान्न पर्छ र त्यसको लागि तिमीहरूले सत्यवाचा पनि गर्नुपर्छ। त्यो शर्त के हो भने, पछि धानको बाली नाली पाकेपछि म र मेरा साथी चराहरूले सो बाली नाली खान आउँदा तिमीहरूले हामीलाई हिर्काउन खेद्न र मार्न पाउँदैनौ। लिम्बू किराँतीहरूले चराको उक्त शर्तलाई मन्जुर गर्दै शर्त पालना गर्छौँ भनी सत्यवाचा पनि गरे। त्यसपछि फेलेरे फेम्पुना चरा उडेर गयो र केही समयपछि घैया धान ताकमारे धानका बिउहरू लिएर आयो। त्यस चराले लिम्बू किराँतीहरूलाई ती बिउहरू जिम्मा दिएपछि खेतीपाती गर्ने तरिका पनि सिकाइदियो। लिम्बू किराँतीहरूले आफ्नो जग्गामा ती बिउहरू छरेर उमारे। अब धान पाक्यो, तब फेलेर फेम्पुना चरा आफ्नो हुल लिएर आयो र पूर्व शर्त अनुसार सबै धान खाइदियो। यसरी केही समय बितेपछि ती लिम्बू किराँतीहरूले एउटा उपाय निकाले। धान पाकिसकेपछि उनीहरूले धानका बालासहित धानका बोटहरू काटेर एक ठाउँमा थुपारे। त्यस बेला फेलेर फेम्पुना चरा आफ्नो हुल लिएर आयो र खमारमा थुपारेका सबै धान खाइदियो। लिम्बू किराँतीहरूले फेरि अर्को उपाय निकाले। जब धान पाक्यो, बालासहित धानका सबै बोटहरू एक ठाउँमा जम्मा गरेर गाउँका सबै साथीहरू त्यहाँ भेला गराए। त्यसपछि उनीहरूले धानको थुप्रोमाथि चढेर उफ्रन थाले र एकअर्काको हात समाएर नाच्न थाले। यसो गर्नाले चराहरूले धान खान पाएनन् र धान खान आउँदा ती चराहरूलाई नहिर्क्याउने नखेद्ने र नमार्ने भनी लिम्बू किराँतीहरूले जुन सत्यवाचा गरेका थिए त्यसलाई पनि पूरा पालन गरे। त्यसपछि मात्र लिम्बू किराँतीहरूले आफ्नो बाली घरमा भित्राउन पाए र आफ्नो जीवन सुखीसँग बिताउन थाले। यसरी धान पाकेपछि लिम्बू किराँती खमारमा भेला हुने र धानको थुप्रोमाथि उफ्रदै छुइया हा हा भन्दै गीत गाउँदै नाच्ने चलन बस्यो। यसरी धान नाचको प्रचलन सुरु भएको थियो। हिजो आज भने धान नाचमा लहरै एकजना केटा र एकजना केटी भएर एकअर्काको हात समाएर कहिले खुट्टा अघि बढाउँदै कहिले पछि लाँदै वरिपरि घुम्दै नाच्ने गर्दछन्। विवाह र उत्सव हाट बजार र चाडपर्वहरूमा लिम्बू तन्देरी तरुणीहरू दुई तिन रातसम्म यो नाच नाच्ने गर्दछन्। धान नाच नाच्दा एकले अर्काको खुट्टाको औँलाहरू छुनु हुँदैन।
यदि त्यसरी छोइहाले भने दुईजना घेरा बाहिर आउँछन्। एकले अर्काको घोडासम्म दाहिने हात लगी फेरि हात उठाएर नमस्कार गरी एकअर्कासँग माफी माग्दछन्। त्यसपछि उनीहरू फेरि नाच्न थाल्दछन्। नाचका साथसाथै गाइने गीतहरू निकै आकर्षक हुन्छन्। धान नाच नाच्दा नाच्दै गाइने गीतलाई पालम भनिन्छ। धान नाच नेपालका प्रसिद्ध नाचहरूमध्ये एक नाच मानिन्छ।